हैन। अनि त्यसमा चाहिँ इपिएस कोरियन नेपाल टाइपिङ गर्नु होला। अनि त्यसपछि क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ एउटा वेबसाइट आउँछ खोयङ हगाजे हानगुगो नुङरेक सियम इपिएस टपिक भन्ने आउँछ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अलिकति जुम गर्नुपर्ने हुन्छ। यहाँ जुम गरेपछि चाहिँ यो घन्टी जस्तो छ नि टेस्ट डेट भन्ने यसमा क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ आइसकेपछि चाहिँ धेरैजना झुक्किनुहुन्छ के। अब तपाईँको फर्स्ट सिपमा परेछ कि सेकेन्ड सिपमा भन्ने हुन्छ। तपाईँको सेकेन्ड सिपमा परेको छ भने यहाँ फर्स्टमा नेपाल भन्ने चाहिँ यहाँ चाहिँ म्यानुफ्याक्चरिङ टु अनि डेट चाहिँ 2025 11/10 दिएको हुन्छ। अनि तपाईँको सेकेन्ड सिपमा परेको छ भने चाहिँ यहाँ तल जाने अलि तल जाने यहाँ नेपाल छ तलनेर पनि म्यानुफ्याक्चरिङ मात्रै देखाएको छ। यो लिङ्कमा क्लिक गर्नु होला। अनि यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ निम्न सर्च बारमा जानु होला। सर्च अप्सनमा जानु होला। अनि त्यो तपाईँको जुन त्यो तपाईँको अस्तिको कार्ड हुन्छ नि त्यो प्रवेश कार्ड त्यो फर्म भर्दाखेरिको अनि सी भन्दा पछाडिको चाहिँ तपाईँको रेड अक्षरले हुन्छ नि त्यो चाहिँ यहाँ टाइपिङ गरिदिनु होला। अनि त्यसपछि चाहिँ यहाँ सर्च भन्ने अप्सन हुन्छ त्यहाँमा क्लिक गरिदिनु होला। अनि त्यसपछि चाहिँ तपाईँको आउँछ कहिले परेको छ नेम देखाउँछ। अनि त्यसपछि चाहिँ यो केटा अनि देखो कुन सेक्टर हो यसमा देखाउँछ। अनि तपाईँको डेट पनि देखाउँछ अनि टाइम पनि देखाउँछ। हस् धन्यवाद।